हेलो एभ्रिवान, अब चाहिँ हामीले यो ओरिएन्टेसन क्लास चाहिँ हामीले सुरु गर्न लागिरहेछौँ। फर्स्ट अफ अल सबैलाई यो ओरिएन्टेसन क्लासमा चाहिँ स्वागत छ। अनि मेरो नाम चाहिँ बिक्की छन्त्याल। म चाहिँ पुल्चोकको ग्रेजुएट। मैले 2071 सालमा इन्टेक गरेको। त्यसपछि म अहिले चाहिँ जर्मनीको टेक्निकल युनिभर्सिटी अफ म्युनिकमा मास्टर्स गरिरहेको छु। अनि यो हामी म लगायत अरू साथीहरू मिलेर चाहिँ हामी चाहिँ clapbook.com भन्ने चाहिँ वेबसाइट थ्रुबाट चाहिँ कसरी चाहिँ विद्यार्थीहरूलाई चाहिँ सजिलै इन्ट्रान्स प्रिपरेसनको कन्टेन्टहरू चाहिँ उपलब्ध गराउन सकिन्छ भनेर लागिरहेछौँ। त्यसै अन्तर्गत अहिले यो हामीले कोरोना महामारीको कारणले गर्दा चाहिँ इन्ट्रान्स इक्जाम चाहिँ समयमा हुन सकेन र अस्ति भर्खर नै आइले चाहिँ एउटा नोटिस निकालेपछि र 12 कक्षाको इक्जाम पनि धेरै पछि भएको कारणले गर्दा 12 कक्षाको इक्जाम पनि धेरै पछि चाहिँ भएको कारणले गर्दाखेरि चाहिँ अहिले एकदम छोटो समयमा आइई प्रिपरेसन गर्नुपर्ने स्थितिमा चाहिँ हामीले कसरी हेल्प गर्न सक्छौँ विद्यार्थीहरूलाई भन्ने क्रममा चाहिँ यो कार्यक्रम गर्न गइरहेको हो। आज यो सबै क्लासहरू गर्न लागिरहेको हो। यो अहिले सेसनमा चाहिँ हामीसँग 2076 आयु टपर प्रतीक दाहाल छन् र अर्को भाइ रबिन अधिकारी 2074 सालको आयु टपर रबिन अधिकारीसँग पनि हामी अन्तर्क्रिया गर्छौँ। फर्स्ट अफ अल सबैलाई चाहिँ यहाँ वेलकम। अनि यसमा चाहिँ हामी टिचरहरूको ग्रुपमा चाहिँ केमिस्ट्री पढाउनको लागि चाहिँ हामी चारजना अहिलेको फर्स्ट टपर भाइ प्रतीक दाहाल, अनि सेकेन्ड टपर राहुल झा, फोर्थ टपर ईशान बन्जारा र फोर्थ टपर 21st टपर सुयोग सत्याल गरेर चारजनाले चाहिँ केमिस्ट्रीको कोर्स हेर्नेछन् र बाँकी चाहिँ 11जना चाहिँ सबै इन्जिनियर भइसकेको ग्रेजुएटहरू जसलाई चाहिँ जस्ट एउटा भोलिन्टरीली चाहिँ अब यस्तो यस्तो छ हामीले विद्यार्थीहरूलाई सहयोग गरौँ होइन भन्ने हिसाबमा मात्र बोलाउँदा चाहिँ 11जना ग्रेजुएट इन्जिनियरहरूले चाहिँ अहिले यो कोर्स लिन तयार रहेको छन्। मुख्य कुरा चाहिँ अब उनीहरूले चाहिँ अहिलेको स्थितिमा चाहिँ कोर्स दिएर सकेसम्म कसरी विद्यार्थीलाई सजिलो तरिकाले आइ इन्ट्रान्सको लागि प्रिपेयर गराउन सकिन्छ भन्ने कुरालाई चाहिँ मध्यनजर गरेर चाहिँ उनीहरूले आफ्नो कन्टेन्टहरू चाहिँ तयार पार्दैछन्। अर्को चाहिँ अब जुन चाहिँ हामीले 11-12मा पढ्छौँ, जुन कोर्सहरू पढ्छौँ त्यो चाहिँ एकदम धेरै भास्ट कोर्सहरू हुन्छ। त्यसमा चाहिँ एभ्री डेरिभेसन्स एकदम लङ क्वेसन्सहरू गर्नुपर्ने हुन्छ। तर आइ इन्ट्रान्समा गरिरहँदा चाहिँ मुख्य कुरा एकदम सर्ट क्वेसन हुन्छ र बेसिकल्ली टिप्स ट्रिक्समा भन्दा पनि बढी कन्सेप्टमा चाहिँ फोकस गरे हुन्छ। अब तपाईहरूले अरू किताबमा धेरै ठाउँ किताबहरूमा देखेको हुनुपर्छ, त्यो किताबहरूमा हेर्दाखेरि चाहिँ एकदम गाह्रो प्रश्नहरू पनि देखेको हुनुपर्छ मेरो विचारमा। तर जेनरली मैले फेस गरेको हिसाबले र म भन्दा जुनियर भाइ बहिनीहरूले फेस गरेको हिसाबको उनीहरूको चाहिँ तर्क सुन्दाखेरि चाहिँ त्यति धेरै गाह्रो चाहिँ आउँदैन, सजिलो आउँछ तर कन्सेप्चुअल आउँछ। भनेपछि हामीले टिप्स ट्रिक्स अनि चाहिँ डिप डेरिभेसन्सहरू लङ क्वेसन्सहरूमा गर्न भन्दा पनि मुख्य कुरा चाहिँ हामीले चाहिँ कन्सेप्टमा ध्यान दिनुपर्छ भन्नेमा चाहिँ हामीले त्यही भएर जोड दिएको छौँ। अब प्रतीक पनि भिडियो खोला त। हेलो प्रतीक। हेलो हजुर। सुरुमा चाहिँ अब प्रतीकलाई चाहिँ आफ्नो इन्ट्रोडक्सन दिन म अनुरोध गर्दछु। हजुर नमस्कार, मेरो नाम प्रतीक दाहाल र म चाहिँ 2076 आयु इन्ट्रान्सको टपर र आज चाहिँ यस ओरिएन्टेसन क्लासबाट चाहिँ हामीले चाहिँ हाम्रो जुनियर ब्रदर्स एन्ड सिस्टर्सहरूको लागि चाहिँ अब हामीले जुन सञ्चालन गर्न गइरहेको क्लास छ त्यो चाहिँ के कस्तो खालको क्लास हो त, अब के गर्ने, अब कसरी अघि बढ्ने, अबको टाइम त अब थोरै नै छ भनौँ होइन। अब लगभग मार्चको जस अन्तिमतिर चाहिँ ल्याओस् क्लास हामी इन्ट्रान्स लिने भन्ने कुरा आएको छ। त्यही पनि अफिसियली त आएको छैन, बट यसो हिन्ट्सहरू चाहिँ हामीले त्यस्तै पाएको छौँ।
र यो टाइमलाई बेस्टभन्दा बेस्ट युटिलाइज गर्ने र कसरी चाहिँ अब हामी यो छोटोभन्दा छोटो समयलाई युटिलाइज गरेर चाहिँ अघि बढ्ने भन्ने चाहिँ यही कुरा रिलेटेड चाहिँ हामी आज डिस्कस गर्न गइरहेको छौँ। र अब हाम्रो क्लास चाहिँ कसरी चाहिँ अघि बढ्छ त भन्ने कुरामा चाहिँ आज हामीले डिस्कस गर्न गइरहेका छौँ। ओभर टु यु। के धन्यवाद प्रतीक भाइ। अब चाहिँ हामीसँग 2074 को टपर भाइ रबिन अधिकारी पनि हामीसँग जोडिसकेको छन्। रबिन, आफ्नो इन्ट्रोडक्सन दिएर चाहिँ अब केही भन्न लागेको मन लागेको कुराहरू चाहिँ भन्नु पर्यो। हेलो रबिन। हेलो, आवाज आछ? ओके, भिडियो पनि अन गरौँ। म चाहिँ रबिन अधिकारी, अहिले पुल्चोक क्याम्पसमा कम्प्युटर इन्जिनियरिङ पढ्ने थर्ड इयर सेकेन्ड पार्टको अब 6 सेम पढ्ने स्टुडेन्ट हो। म चाहिँ 74 ब्याचमा चाहिँ 1 नम्बरमा नाम लेखेको थिएँ मेरो। सो आज चाहिँ अब यही भाइले भने जस्तै अब हाम्रो यो क्लासहरूको चाहिँ अब जस इन्ट्रोडक्सन हुन्छ र कस्तो हुनेवाला छ भनेर हल्का तपाईँहरूलाई यसो इन्ट्रोडक्सन जस्तो दिनलाई चाहिँ आजको यो एउटा मिटिङको औचित्य चाहिँ यो थियो। र बिकी दाइलाई अब ह्यान्ड ओभर गर्छु। धन्यवाद रबिन भाइ। अब फर्स्टमा चाहिँ अब डाइरेक्ट कोर्स कन्टेन्टहरू अनि अब कसरी पढाइन्छ भन्ने हिसाबमा जानुभन्दा पनि एकचोटि चाहिँ प्रतीकले चाहिँ आफ्नो यो आइयुई इन्ट्रान्सको एक्सपिरियन्स कस्तो रह्यो भनेर चाहिँ सेयर गर्दा चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ। त्यो हिसाबले प्रतीक भाइ, तिम्रो लाइक आइयुई इन्ट्रान्स दिनु पूर्वको 1 महिना चाहिँ कस्तो रह्यो त, कसरी ट्राई गर्यौ, तयारी गर्यौ त भन्ने विषयमा चाहिँ केही मिनट चाहिँ बोल्नु पर्यो। हजुर, पक्कै पनि। 1 महिना जस्ट अगाडि चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ अब पिएले चाहिँ आफ्नो इन्जिनियरिङ पढ्ने स्टुडेन्ट्सहरूको लागि भनेर चाहिँ एउटा इन्जिनियरिङ मेला, एउटा इन्जिनियरिङ फेस्टिभल जस्तो चाहिँ अर्गनाइज गरेको थियो प्रज्ञा प्रतिष्ठानमा होइन। अब असार 25 को दिन थियो सायद त्यो होइन। त्यस पछाडि चाहिँ लगभग अब हामीले चाहिँ स्टुडेन्टहरू जस्ट आफ्नो क्लोज फ्रेन्डहरू मिलेर अब चाहिँ स्कुलमा गएर आफै चाहिँ घरमा बसेर पढ्नुपर्छ भन्ने कुरा चाहिँ हामीले डिसाइड गऱ्यौँ। र ओभर 1 महिना र 1 महिना लगभग 40 डेज अराउन्ड चाहिँ लास्टको 40 डेज चाहिँ म चाहिँ घरमै बसेर पढ्न थालेँ होइन। अनि त्यस पछाडि चाहिँ कस्तो भयो भन्दाखेरि अब सुरुमै मैले फिजिक्स र म्याथलाई चाहिँ सकेसम्म प्रायोरिटी दिएर चाहिँ सुरुमै त्यो च्याप्टरहरू चाहिँ कम्प्लिट गरेको थिएँ। र लास्टको 1 महिनामा चाहिँ त्यो फिजिक्स र म्याथको अलिअलि रिभिजन जेको जस्तो हुन्छ। अनि त्यस पछाडि केमिस्ट्री र इङ्ग्लिस चाहिँ मैले लास्टको 1 अनि एप्टिट्युड पनि हाम्रो पालामा चाहिँ अब एप्टिट्युड पनि थियो होइन। केमिस्ट्री, इङ्ग्लिस र एप्टिट्युड यो 3 सब्जेक्टलाई चाहिँ मैले लास्टको 1 मन्थमा चाहिँ पढेको थिएँ। र अलिअलि फिजिक्स र म्याथको चाहिँ रिभिजन पनि गर्नको लागि चाहिँ यो लास्ट मन्थलाई चाहिँ युटिलाइज गरेको थिएँ। र प्लस टेस्टहरू मोडल टेस्टहरू भयो र यी किसिमबाट चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू त्यहाँनिर पास्ट क्वेसनहरूदेखि लिएर इम्पोर्टेन्ट क्वेसनहरू जे पनि छ ओभरअल हुन्छ एउटा त्यस्तो खालको चाहिँ क्वेसनहरू चाहिँ सबै च्याप्टरको इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ मैले त्यसरी लास्ट 1 मन्थमा प्रिपेयर गरेको थिएँ। त्योभन्दा अगाडि नै चाहिँ मैले फिजिक्स र म्याथको इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ हरेक च्याप्टर वाइज गरेर चाहिँ सकिसकेको थिएँ र त्यसले गर्दा पनि सजिलो भयो। धन्यवाद प्रतीक भाइ। अब यही प्रश्न चाहिँ एकचोटि रबिन भाइले चाहिँ आफ्नो इयरमा चाहिँ कसरी 1 महिना अगाडिबाट चाहिँ सुरु गरे अथवा ट्याकल गरे आइयुई इन्ट्रान्स इक्जामको लागि भनेर चाहिँ 2-4 शब्द बोलिदिन अनुरोध गर्दछु। रबिन भाइ, ओभर टु यु। दाइ, मैले चाहिँ अब 11को सुरुमा चाहिँ अलिअलि त्यही कोर्स नै क्याचअप गर्नलाई टाइम लाग्थ्यो। अनि 11को पछिल्लो टाइमदेखि चाहिँ हल्का भनौँ न त्यता पाइने जुन बुक थिए इन्ट्रान्सको अनि त्यही बुक चाहिँ हेर्न थालेको थिएँ। अनि 12मा चाहिँ अलिक मोर इन्टेन्सली हेर्न थालियो। म जस्तै बायोको स्टुडेन्ट थिएँ 11मा, 12मा चाहिँ अब बायो छोडेर नि त्यो टाइम र निस्कियो भनौँ न एउटा पिरियडको त्यो टाइममा पढ्न थालियो। अनि जस हाम्रो चाहिँ क्याम्पसमा मतलब +2मा चाहिँ जस एउटा इन्स्टिट्युसनले चाहिँ आइदियोस् यसरी हाम्रोमा आइदिनु पऱ्यो नि एप्रोच गरेको थिएँ। अनि त्यही इन्स्टिट्युसनमा गएर पढियो। अनि पछि चाहिँ के थाहा पाइयो भनेदेखि गिभन एउटा कुन इन्स्टिट्युसनमा पढ्यो भन्ने कुरा चाहिँ खासै ठुलो महत्त्व राख्दैन रहेछ होइन। उनीहरूले भन्न चाहिँ जस्तै हाम्रोबाट पढेको हो भने चाहिँ अलि मतलब भनौँ न अलि राम्रो हो भनेर भित्र पनि मान्छन् भन्दा पनि त्यसो खासै महत्त्व चाहिँ राख्दैन रहेछ। आफूले पढ्नुपर्ने हो मेन कुरा। जताबाट पढे पनि जस्तो यही पनि हाम्रो भनौँ न
यो हाम्रो अब हुँदैछ नि यो 2013 वाला जुन अब यहाँ हामीले गराउँदैछौँ यो क्ल्याम्पोकैबाट यस्तै कोर्सहरू पढेर पनि म धेरै राम्रै ठाउँमा नाम निकाल्ने पनि धेरैजना मैले भेटेँ। त्यही भएर जस आफूले चाहिँ मन लाएर पढ्ने कुरा हो। अरू चाहिँ त्यही मेरो चाहिँ अरूको भन्दा चाहिँ डिफ्रेन्ट मैले के पाएँ भनेदेखि अरूले चाहिँ अलि बढी क्वेसन सेटहरू गर्ने अनि जस्तै सुदीप दाइले नि भन्नुभएको थियो जस्तै आफ्नो सबकन्सियस माइन्डलाई प्रोग्राम गरे जस्तो जुन बेला चाहिँ एक्जाम आफूले दिनु छ त्यही टाइममै क्वेसन प्रिपेयरहरू गर्ने भन्ने थियो। मेरो चाहिँ ठ्याक्क त्यो ठाउँमा चाहिँ मेरो फरक छ अरूको भन्दा। मैले चाहिँ क्वेसन पेपर लास्टै कम प्र्याक्टिस गरेँ तर नलेजहरू भन्छ नि क्वेसन पेपरको गराउने ठाउँमा चाहिँ जुन अरू बुक पाइन्छ त्यो बुकहरूको चाहिँ सबै हेरेर भएको थिएँ। त्यो क्वेसन प्रिपेयर नगरे पनि नेमहरूको बुक पनि यताउता पनि सबैहरू त्यो पोइन्टहरू लेखेको चाहिँ यताउता जस हेरेको थिएँ मैले। मेरो चाहिँ त्यही फरक हो। अरू चाहिँ लगभग उस्तो यस्तै हुन्छ। हस् अब दाइ ओके, धन्यवाद रविन भाइले पनि धन्यवाद छ। अब धेरैको यहाँ अहिले उपस्थित जति पनि भाइ बहिनीहरू छन् उनीहरूको चाहिँ प्रश्न चाहिँ के हुनसक्छ भने हामीले जस्ट अब 1 महिनाको लागि भनेर अराउन्ड आइओईको इन्ट्रान्स इक्जामको त अब सम्पूर्ण रूपमा डेट आइसकेको छैन, तर पनि अब 1 महिना मात्र बाँकी छ। 1 महिनामा हामी यो कोर्स सबै भ्याउँछौँ त भन्ने हिसाबले धेरैको प्रश्न हुनसक्छ। मेरो विचारमा चाहिँ हामीले हाम्रो प्रयासमा चाहिँ हामीले फुल दिन्छौँ भन्ने अथोट गरिसकेका छौँ। जति ट्युटर टिमहरू छन् उनीहरूले चाहिँ अनि अब यदि चाहिँ विद्यार्थीले चाहिँ आफ्नो किसिमले आफूलाई जसरी सहज हुन्छ उसले आफ्नो फुल पोटेन्सियलमा चाहिँ उसले पढ्यो भने भ्याउँछ जस्तो लाग्छ मलाई चाहिँ। अब यहाँ हामीले इन्ट्रान्समा पढिरहँदा चाहिँ एकदम गाह्रो ब्रेन स्टर्मिङ क्वेसन्सहरू पढ्नु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। अब एकदम कन्सेप्चुअल क्वेसन्सहरू एकदम इजी क्वेसन्सहरू जुन कुरा चाहिँ थाहा पाउनै पर्ने क्वेसन्सहरू चाहिँ हुन्छ, थाहा पाउनै पर्ने कन्सेप्टहरू हुन्छ, ती कुराहरूलाई पढ्नको लागि इन्ट्रान्स गरिएको। इन्ट्रान्समा चाहिँ अब कुनै एउटा नलेजको विज्ञ हो कि होइन भनेर चेक गर्ने होइन। यो चाहिँ इन्जिनियरिङमा इन्जिनियरिङ गर्न ऊ एटलिस्ट एउटा मिनिमम क्राइटेरिया चाहिँ उसको पुग्छ कि पुग्दैन भनेर चेक मात्र गर्ने हो। त्यही भएर चाहिँ त्यति धेरै त्यो ब्रेन स्टर्मिङ अब त्यो डिप क्वेसन्सहरू जुन ओलम्पियाडमा आउने जस्तो गाह्रो क्वेसन्सहरू गर्न भन्दा पनि ठ्याक्क एकदम जुन कन्सेप्ट चाहिएको त्यो कन्सेप्टलाई युज गरेर प्रब्लम सल्भिङ टाइपको क्वेसन्सहरूमा फोकस गऱ्यो भने चाहिँ ठिक हुन्छ जस्तो लाग्छ एउटा चाहिँ। अर्को चाहिँ एकदम सर्ट टाइममा चाहिँ हामीले चाहिँ कुनै बुक लेखिसकेका छैनौँ। मेरो एक्सपिरियन्समा पनि हाम्रो पालामा पनि यही पिसिएम थियो र त्यो बुक चाहिँ एकदम महत्त्वपूर्ण नै बुक थियो एउटा। अनि सर्ट टाइममा प्रिपेयर गर्नको लागि राम्रै हुन्छ त्यो बुक जस्तो लाग्छ। हामीले अहिलेको प्लान अनुसार चाहिँ 8 बजेदेखि 12 बजेसम्म चाहिँ 1 घन्टा बिचमा ग्याप हुन्छ। 8 to 9, 9 to 10 गर्ने अनि 10 to 11 चाहिँ ग्याप राखेर 11 to 12 चाहिँ अर्को एउटा सब्जेक्ट पढाउने भनेका छौँ। त्यो 3 घन्टा चाहिँ राम्रोसँग कन्सेप्ट चाहिँ बुझेर अनि त्यसपछि 12 बजेपछि चाहिँ आफ्नो हिसाबले प्र्याक्टिस गरेर गर्दै गयो। जति चाहिँ हामीले एक दिनमा कभर गऱ्यौँ ती कभर गरेको कन्सेप्टहरू चाहिँ क्लियरली चाहिँ बुझ्न सक्यो भने चाहिँ राम्रै मार्क्स आउँछ जस्तो लाग्छ मलाई चाहिँ। अब अनि जस्तै बिहान 3 घन्टा मात्र हामी दिन्छौँ त भन्ने हुन्छ एउटा प्रश्न चाहिँ। बिहान 3 घन्टा मात्र होइन, हामीले चाहिँ अहिले यो डिस्कर्ड खोलेको छौँ। डिस्कर्डमा चाहिँ हजुरहरू सबै जोइन हुन सक्नुहुन्छ। जसले पेमेन्ट आइसकेको छ उहाँहरूको चाहिँ इमेलमा चाहिँ हामी फरवर्ड गरिदिन्छौँ। त्यो डिस्कर्डमा गएर चाहिँ एनी टाइम 24 घन्टामा पनि जुनै आवरमा पनि त्यहाँ गएर आफ्नो क्वेसन्सहरू क्वेरिजहरू छ भने चाहिँ त्यहाँ राख्न सक्नुहुन्छ। अब रविन भाइ अनि अरू अब सुदीप भाइहरू पनि यो पढाउनमा इन्ट्रेस्टेड नै हुनुहुन्थ्यो, इन्ट्रेस्टेड नै थिए भनौँ होइन। भाइहरू नै मेरो त इन्ट्रेस्टेड थिए। तर अब सबैको आयो इक्जाम, आफ्नो इन्जिनियरिङको इक्जाम आउन लागिरहेछ। त्यो कारणले गर्दा सबैले अहिले नभ्याएको मात्र हो होइन। तर उनीहरू इन्ट्रेस्टेड थिए। ती भाइहरूले चाहिँ अहिले चाहिँ आवरली रेगुलरली उनीहरूले पढाउन नसके पनि उनीहरूको आफ्नो टाइम अनुसार चाहिँ डिस्कर्डमा आएर चाहिँ त्यो क्वेसन्सहरूलाई चाहिँ एड्रेस गर्न सक्छन्, मजाले त्यो बुझाइदिन सक्छन्। त्यसमा चाहिँ प्लस अब हाम्रो अहिले 15 जना ट्युटर्सहरू हुनुहुन्छ। सबै
ग्रेड्सहरू र अहिलेको जस्ट रिसेन्ट पास भएको भाइहरू होइन टपर भाइहरू, अब 15जना ट्युटर्सहरू एक्स्ट्रा 10-12 जना चाहिँ पुल्चोकको अरू रबिन भाइ अथवा सुदीप समीप भाइहरू गएर चाहिँ हामी अझै एक्स्ट्रा चाहिँ 10-15 जना नै हुन्छौँ भन्ने हिसाबले 25-30 जना चाहिँ हामी एज अ हरेक समय चाहिँ तिमीहरू विद्यार्थीहरूलाई चाहिँ हेल्प गर्न तत्पर नै हुन्छौँ। त्यो डिस्कर्डमा एनी टाइप अफ क्वेसन, अब पछि इन्ट्रान्सको फर्म पनि खुल्दा कसरी भर्ने जस्ता कुराहरू अथवा कुन इन्जिनियरिङ रोज्ने जस्तो पछि कुराहरू, त्यस्तो कुराहरूमा चाहिँ एकदम एउटा टिचर भन्दा पनि एउटा दाई होइन, दाई दिदीहरू हो, मेरो कलेजमा जस्ट सिनियर्सहरू हो भन्ने हिसाबले चाहिँ हामीले त्यो एड्रेस गरिदिन्छौँ। त्यो गरेर र विद्यार्थीले पनि उत्तिकै मेहनत गर्यो भने चाहिँ लाइक नाम निकाल्न अथवा राम्रो एउटा संस्थामा चाहिँ इन्जिनियरिङ पढ्न चाहिँ त्यति गाह्रो छ जस्तो लाग्दैन। सो लास्टमा भन्नुपर्दा चाहिँ अब टेक्निकल्ली कसरी डिफ्रेन्ट कुराहरू एप्रोच गर्ने भने चाहिँ पछि भनौँला। तर अबको 1 महिनामा पनि यदि विद्यार्थीले चाहिँ राम्रोसँग मन लाएर चाहिँ उसले पढ्छ र हामीले दिएको इनपुटहरू चाहिँ ग्राप्स गर्न खोज्छ र नबुझेको प्रश्नहरू चाहिँ मजाले उसले सोध्छ र बुझ्न खोज्छ भने चाहिँ, यदि क्युरियस छ भने चाहिँ लाइक इट्स इनफ जस्तो लाग्छ। अघि पनि एउटा भाइको कमेन्टहरू हेर्दै थिएँ, त्यो कमेन्टमा चाहिँ हजुर कमेन्टमा चाहिँ कस्तो थियो भने एकछिनमा भनौँला, सरी, कमेन्टमा चाहिँ एकदम हामीले सर्ट टाइममा इन्जिनियरिङ पढ्नुपर्ने हुन्छ, पछि इन्जिनियरिङको त्यो इक्जाम्सहरू हामी एकदम सर्ट टाइममा पढ्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा अब त्यो स्थिति त आउँदै छ भनेपछि वाइ नट ट्राई होइन, 1 महिना अगाडि किन ट्राई नहुने, अहिले 1 महिना अगाडि केही पनि आउँदैन भने पनि लाइक एउटा रेस्पेक्टेबल एउटा ऱ्याङ्क लिन चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। ठ्याक्क अब पुल्चोकमा नै अब टपै गरेर अथवा टप 100 टप 400मा पढ्न चाहिँ सकिन्छ सकिन्न थाहा भएन, तर एउटा आफ्नो सबैले आफैसँग कम्पिट गर्ने हो र आफ्नो एउटा लेभल आफ्नो लेभल चाहिँ बढाउन सकिन्छ भन्ने लाग्छ होइन। सो अब यही कुरामा अब लाइक 1 महिनामा चाहिँ पढेर सकिन्छ त, अथवा कस्तो कुरामा चाहिँ ध्यान दिने त, हामीले के दिन्छौँ त, कसरी कन्टेन्ट दिन्छौँ त भन्ने कुराहरू चाहिँ अब रबिनलाई चाहिँ कस्तो लाग्छ यो विषयमा होइन भनेर अब हामीले केही छलफल गरेका छैनौँ, इन्डिपेन्डेन्टली आफ्नो थट्सहरू दिइरहेछौँ अहिले चाहिँ यहाँ होइन। कुनै एउटा लाइक स्पोन्सर्ड कुरा पनि होइन, यो आफ्नो व्यक्तिगत विचारहरू हो। त्यसमा चाहिँ रबिन अधिकारी भाइलाई चाहिँ के लाग्छ भनेर चाहिँ आफ्नो हिसाबले केही समय बोल्न। अघि मैले भन्दाखेरि त्यही एड गरेर गएको थिएँ। जस्तो म पनि जुन इन्स्टिट्युसन गएको थिएँ त्यो चाहिँ मैले 1 महिना मात्रै गएँ कि म चाहिँ, भनौँ न, मतलब त्यो चाहिँ धेरै समयसम्म चल्थ्यो चल्न चाहिँ, तर म चाहिँ 1 महिना गएँ होइन। अनि जस्तै एउटा 12भरि इन्स्टिट्युसनमा पढेकाहरू नि हुन्छन् होइन, तर भन्न खोजेको चाहिँ त्यो नराम्रो भन्दा नि 1 महिना गए पनि मैले नाम निकाल्न सकेँ। र मलाई चाहिँ अरू कुरा के थियो भनेदेखि इन्स्टिट्युसन गएपछि अलि तपाईँले अघि भने जस्तै अलि एकदम गाह्रो अलि ब्रेन स्टर्मिङवाला त्यस्तो क्वेसनहरू चाहिँ मैले पनि देखाएको थिएँ कि, तर मैले पनि प्र्याक्टिस गरेँ गर्न चाहिँ। तर लास्टमा आएर चाहिँ जुन बेला एक्जाम दिन गएँ नि त्यो बेला चाहिँ के थाहा भयो भनेदेखि यस्तो त मैले गर्नुपर्ने नै रहन्छ, मतलब 12कै नलेजले पुग्दो रहेछ, यो त मैले 12कै नलेजले गर्थेँ, मतलब यो जुन इन्स्टिट्युसनमा पढेको त्यो त खासै ऊ चाहिँ लागेन, एक्स्ट्रा कुराहरू जुन टिप्स एन्ड ट्रिक्सवाला हुन्छ, मतलब 12कै नलेजले भ्याउने खाले नै क्वेसन हुन्छ, त्यति गाह्रो खाले चाहिँ क्वेसन हुँदैन रहेछ भन्ने मैले चाहिँ त्यतिखेर बुझाएको थिएँ कि। अनि त्यही हो तपाईँको मेन चाहिँ यही 1 महिनाको काम चाहिँ। अब त्यो अघि दाइले भने जस्तै लामो खाले क्वेसन लेख्न आउँछ सब्जेक्टिभमा, अब्जेक्टिभमा चाहिँ सानो सानो पोइन्ट हुन्छ, कसरी पोइन्टहरू छुट्याउने कसरी चाहिँ घटाउने भन्ने कुरा मेन कुरा यही 1 महिना सिक्ने हो। अनि अरू चाहिँ त्यति गाह्रो चाहिँ हुन्न, त्यो एकदम ब्रेन स्टर्मिङवाला भत्तै त्यस्तो गाह्रो चाहिँ आउँदैन सेट चाहिँ। हस्, धन्यवाद प्रवीण भाइ। अब यही कुरामा चाहिँ 1 महिनामा चाहिँ गर्न सकिन्छ त अथवा कहाँसम्म जान सकिन्छ त भनेर चाहिँ प्रतीक भाइले आफ्नो विचारहरू राख्नु। हजुर, हेलो, सुनिरहेको छ मेरो आवाज? सुनिरहेको छ हजुर। ओके, सो यो चाहिँ कस्तो टाइम छ भन्दाखेरि होइन, अब हामीले सोच्दाखेरि चाहिँ कसरी सोच्नु पऱ्यो भन्दाखेरि अब 1 महिनाभित्रमा अब एक्जाम छ भन्ने मेन्टालिटी राखेर चाहिँ हामीले चाहिँ अघि बढ्यौँ भने चाहिँ टाइमको बेसी युज गर्न सक्छौँ र लास्टको 10-15 दिन अथवा 20 दिन नै भनौँ, कति रिजल्ट इन्ट्रान्स कहिले हुन्छ त्यो अनुसार अब
रिभिजनको टाइम पनि बच्न जान्छ यदि हामीले अहिलेदेखि चाहिँ 1 महिना मात्रै टाइम छ भनेर सोचेर चाहिँ अघि बढ्यौँ भने होइन। त्यो भएको हुनाले चाहिँ अब यो 1 महिनाको टाइमलाई चाहिँ हामी कसरी युटिलाइज गर्न सक्छौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ बेसी अब थ्योरीहरू पढ्न छोडेर चाहिँ के गर्नु पर्यो भन्दाखेरि सुरुमा चाहिँ आफूलाई कुन च्याप्टर चाहिँ अलिकति गाह्रो लाग्छ, जस्तै अब इम्पोर्टेन्ट च्याप्टरहरू पनि छन् हाम्रो फिजिक्समा, म्याथमा होइन, जस्तै अब मेकानिक्स भयो, मोडर्न फिजिक्स भयो, अनि म्याथमेटिक्सबाट चाहिँ अल्जेब्रा, कोअर्डिनेट ज्योमेट्री, क्यालकुलसहरू भयो होइन। त्यस्ता इम्पोर्टेन्ट युनिट्सहरू चाहिँ सुरुमा चाहिँ आफूले त्यसमा चाहिँ निपुणता हासिल गर्नु पर्यो होइन। त्यसमा चाहिँ आफू कतिको स्ट्रगल गर्छु त भन्ने कुरा चाहिँ एनालाइज गरेर चाहिँ ती युनिट्सहरूबाट चाहिँ म्याक्सिमम क्वेसन्सहरू सल्भ गर्नु पर्यो। र यदि आएन भने त अघि हजुरले भनिहाल्नु भयो होइन, डिस्कर्डमा चाहिँ अब क्वेसन्सहरू राख्न सकियो होइन। हामी हुन्छौँ 24/7 आफ्नो चाहिँ फ्री टाइममा चाहिँ क्वेसनहरू सल्भ गर्नको लागि होइन। अब यो टाइमलाई चाहिँ बेस्ट युटिलाइज गरेर चाहिँ अब हामीले अघि बढ्नुपर्ने हो। स्टुडेन्ट्स भाइ बहिनीहरूले चाहिँ अब यो कुरालाई चाहिँ मजाले बुझ्नुपर्छ होइन। किनकि अब मैले अघि भनिहालेँ नि, अब उहाँहरूले चाहिँ कसरी के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ सुरुमा एउटा ऱ्यान्डमली एउटा सेट गर्नुहोस् होइन। त्यो सेटबाट चाहिँ आफू कुन कुन युनिटमा चाहिँ अलिक स्ट्रगल गर्छु त होइन, त्यो फिगर आउट गर्नुहोस्। र तिनीहरूको यो हरेक युनिटको वेटेज चाहिँ कति छ त त्यो पनि एकचोटि सिलेबस मजाले हेरेर, अब सिलेबस पनि आइसकेको छ अफिसियली होइन, त्यो हेरेर पनि तपाईँहरूले चाहिँ आफ्नो हुन्छ नि विकनेस कुन युनिटमा चाहिँ आफू स्ट्रगल गरिरहेको छ र त्यसको वेटेज कति छ त्यो कुरा एनालाइज गरेर चाहिँ कुनलाई चाहिँ बेसी प्रायोरिटी दिने भन्ने कुरा चाहिँ तपाईँले चाहिँ 1-2 दिन अबको 1-2 दिनमा चाहिँ त्यो गर्न सक्नुहुन्छ होइन। अनि त्यही अनुसार चाहिँ अब स्केड्युल बनाएर चाहिँ अब जस्तै आज यो विकमा चाहिँ म यति 2टा युनिट सक्छु अथवा यस्तो सक्छु भनेर आफूले प्र्याक्टिस गरेर होइन, हो त्यसरी चाहिँ टार्गेट बनाएर चाहिँ अघि बढ्यो भने पक्कै पनि हामी चाहिँ अप्टिमम रिजल्ट पाउन चाहिँ सक्छौँ जस्तो मलाई लाग्छ। र यो 1 मन्थको टाइममा चाहिँ हामीले जति पनि कन्टेन्ट दिनुपर्ने हुन्छ, एउटा आधारभूत कन्टेन्ट भनौँ न होइन, बेसिक जसलाई सबैलाई चाहिन्छ नि होइन, त्यो चाहिँ हामीले चाहिँ त्यो अब फुल दिन्छौँ नै होइन। त्यसको लागि चाहिँ अब हामीले पनि के पढाउने, के कभर गर्ने, हामीले आउँदाखेरि कस्तो क्वेसनहरू चाहिँ धेरै टेस्टहरूमा आइरहन्थ्यो र कस्तोको चाहिँ एकदम बेसिक प्रोबेबिलिटी छ भन्ने कुरा चाहिँ हेरेर चाहिँ क्वेसनहरू रेडी गर्दाखेरि स्टुडेन्ट्सहरूलाई धेरैभन्दा धेरै आउटपुट चाहिँ हामी उहाँहरूलाई चाहिँ धेरै इफेक्टिभ बनाउन सक्छौँ भन्ने चाहिँ मेरो विचार छ। र यसो उहाँहरूले चाहिँ अब यो टाइममा चाहिँ धेरैभन्दा धेरै क्वेसनहरू प्र्याक्टिस गर्नु पर्यो र नआएको क्वेसनहरू चाहिँ अब डिस्कर्ड कम्युनिटीमा आएर चाहिँ सोध्नु पर्यो। त्यो कसो गर्दाखेरि चाहिँ पक्कै पनि राम्रो रिजल्ट अचिभ गर्न सकिन्छ भन्ने म विश्वास गर्छु। धन्यवाद प्रतीक भाइ आफ्नो विचारको लागि। यसमा चाहिँ हामी चाहिँ तिमीहरूलाई कुनै पनि हिसाबले चाहिँ सहयोग गर्नको लागि चाहिँ हामी एकदम तत्पर छौँ। हाम्रो भन्यो भने त हामी म्याक्सिमम चाहिँ आफ्नै प्रोफेसनल फिल्डमा चाहिँ लागिसकेको मान्छेहरू छौँ होइन। त्यही पनि एउटा भोलिन्टरी हिसाबले एउटा मिनिमम फी लिएर होइन, मिनिमम फी पनि लिएन भने चाहिँ फेरि यो भद्रगोल हुन्छ भन्ने हामीलाई थाहा छ। र धेरै साथीहरूले चाहिँ डिस्काउन्टको पनि कुरा गर्नुभएको थियो। यो आफैमा सबैलाई डिस्काउन्ट हो, कोही नजिकको अथवा कोही पढाइ कोही त्यस्तो कोही होइन, सबै हाम्रो भाइहरू नै हुन्। र एउटा मिनिमल फीमा चाहिँ 1 महिनामा कसरी बेस्ट एउटा चाहिँ कन्टेन्ट दिन सकिन्छ भनेर हामीले यो सुरु गरेको हो होइन। अब यसमा चाहिँ अब मैले चाहिँ अलि अब चाहिँ टेक्निकल कुराहरू टेक्निकलिटिजहरू चाहिँ भन्न गइरहेको छु होइन। हामीले चाहिँ मेरो स्क्रिन सेयर गर्छु है के एकछिन है। स्क्रिन आइरहेछ है प्रतीक? स्क्रिन आइरहेछ? ए ल, यो चाहिँ हाम्रो वेबसाइट हो होइन, clampboot.com भन्ने होइन। यसमा चाहिँ जस्तै यो क्याम्पबुट रन गरिरहेछ होइन, ग्रेजुएट्स अफ कुचो क्याम्पसकोमा। अनि रजिस्टर गर्नको लागि चाहिँ हियर गएपछि हामीले यहाँ फिचर्सहरू भनेका छौँ होइन। सब्जेक्टहरू चाहिँ फिजिक्स केमिस्ट्री म्याथ पढाउने भनिरहेको छौँ होइन। हामीले यो चाहिँ कभर गर्छौँ नै होइन। हामी चाहिँ अहिले इङ्ग्लिस चाहिँ हामी पढाउँछौँ भनेरै कमिट गर्न त सक्दैनौँ, किनभने हामीसँग एकदम सर्ट टाइम छ होइन। प्लिज यो चाहिँ नकोरिदिनु है। एकदम सर्ट टाइम छ, त्यही भएर यदि हामीसँग टाइम मिल्यो भने चाहिँ हामी त्यस्तो त्यो फिक्स हो हामीले यति भनेको थियौँ यति मात्र पढाउँछौँ भन्ने हुँदैन। हामीले इङ्ग्लिसलाई पनि कभर गर्छौँ, अथवा 2-3 दिन एक्स्ट्रा दिएर कोही इन्ट्रेस्टेड भयो भने, अथवा डिस्कर्डमै पनि इभन भोलि नै पनि इङ्ग्लिसको केही प्रब्लम आयो भने चाहिँ उनले सोध्न सक्छ। र त्यहाँ हाम्रो साथीहरू अथवा ट्युटर ग्रुपमा जो चाहिँ इङ्ग्लिस पढाउन सक्छन् उनीहरूले चाहिँ त्यो इङ्ग्लिसको कुराहरूको सल्भ पनि गरिदिन्छन् होइन। सो यो फर्स्ट पोइन्ट भनेर चाहिँ त्यही हो, फुल कोर्स इन कभरेज इन 1 मन्थ भन्ने हिसाबले चाहिँ हामीले यो फुल कोर्स कभर गर्न चाहिँ हामी सक्छौँ। अब जस्तै 11-12को सबै फिजिक्स केमिस्ट्री म्याथ पढाएर चाहिँ हामी सक्दैनौँ होइन। तर अब केमिस्ट्रीकै कुरा गर्ने हो भने
केमिस्ट्रीमा 11मा 12मा एकदम धेरै छ, तर आयुष सिलेबस हेर्ने भने चाहिँ एकदमै कम छ केमिस्ट्रीको। त्यस्तो धेरै त्यो अर्ग्यानिकमा पनि त्यस्तो धेरै केही पढ्नै पर्दैन, लाइक एकदम सिम्पल छ, एकदम सर्ट एन्ड कन्साइज छ। त्यो सिलेबस अनुसारको चाहिँ कन्टेन्टहरू चाहिँ हामीले कन्सेप्चुअल हिसाबले टिप्स एन्ड ट्रिक्सहरू सेकेन्ड पार्ट होलान् होइन, लङ क्वेसन ब्रेन स्टर्मिङ सेकेन्ड पार्ट होलान्, तर त्यसको बेसिक कन्सेप्चुअल हिसाबले चाहिँ हामी पढाउँछौँ। अनि अर्को चाहिँ प्राइस चाहिँ 2000 पर पर्सन भनेर चाहिँ यसमा चाहिँ मैले अघि भनिहालेँ, एकदम यसमा कसैलाई नि छुट दिएको छैन, डिस्काउन्ट कुनै पनि रुममा दिएको छैन, यो आफै डिस्काउन्टेड प्राइस हो। यो मिनिमल एउटा फी चाहिँ लिनुपर्छ भन्ने हिसाबले नै यो लिएको हो। र यसमा पनि हामीले एकदम धेरै पर्सेन्ट चाहिँ टिचरहरूलाई नै हामीले पे गरिरहेको छौँ, ताकि उनीहरूको समयको चाहिँ उनीहरूलाई राम्रो एउटा मूल्य पाओस्। हाम्रो त अझ म्याक्सिमम् मान्छेहरू इन्जिनियर नै हुनुहुन्छ होइन, अब उहाँहरूले अरू कुराहरू गर्न भन्दा रिक्वेस्ट गरेर चाहिँ यता लिइरहेछ, उनीहरूलाई त्यो पे गर्नको लागि पनि हामीलाई यति चाहिँ नेसेसरी नै हुन्छ भन्ने सोचेर चाहिँ यति फी चाहिँ हामीले राखेको, यो सोच समझ गरेरै राखेको। लेक्चर बाई ग्रेजुएट एन्ड रिसेन्ट इन्ट्रान्स टपर, यो त तपाईँहरूले देख्नु नै भयो होइन। यो नयाँ भाइहरू जुन टपर भाइहरू छन् फर्स्ट इयरको भाइ कि त सबै अरू ग्रेजुएट्सहरू, ग्रेजुएट्समा पनि म्याक्सिमम् हाई ऱ्याङ्कहरू हुनेहरू भाइहरू र दाइहरू पनि हुनुहुन्छ, इभन मेरो दाइहरू पनि हुनुहुन्छ र मेरो मसँगै पढेको साथीहरू पनि हुनुहुन्छ। अनि यो अपडेटेड सिलेबस अस्ति भर्खर आएको जुन 1 गते आएको सिलेबसको अनुसार चाहिँ हामी पढाउने भनेर नै हामीले यति ढिलो यो क्लास सुरु गरेको। हामीले अगाडि नै पढेर सिलेबसभन्दा बाहिर पढाएर नि काम छैन थियो। अहिले चाहिँ जे कुरा चाहिँ आउँछ त्यो कुरालाई चाहिँ फोकस गर्ने हो। अब अरू विभिन्न इच्छाहरू होलान् होइन, एआईको इच्छाहरू होलान्, अब गीत सिक्ने होला, अथवा त्यो सबै इच्छाहरू हुँदाहुँदै पनि अहिले चाहिँ कुन कुरालाई चाहिँ मुख्य फोकस गरेर चाहिँ हेर्ने भन्ने चाहिँ त्यो कुरामा चाहिँ जोड दिनुपर्छ जस्तो लाग्छ। र त्यो अहिलेको परिस्थितिमा चाहिँ आयुष सिलेबस 2077 अनि यो पुस 1 गते निक्लेको आयुष सिलेबस हो। विकली स्केड्युल इक्जाम हामीले चाहिँ यो क्ल्याब बुकको थ्रुबाट नै हामीले स्केड्युल इक्जाम्सहरू गर्न सक्छौँ होइन। त्यसमा चाहिँ अब जति पनि पे गरेर तपाईँहरू पढ्नु भएको छ उहाँहरूलाई विशेष अधिकारको स्वरूपमा भनौँ न विशेष इक्जाम्सहरू चाहिँ दिने हामीले वातावरण चाहिँ मिलाउँछौँ होइन। अहिले चाहिँ यो बारेमा चाहिँ स्केड्युल इक्जाम भनेर चाहिँ हप्तामा ठ्याक्क कुन समयमा चाहिँ खुल्ने भनेर राखेको हुन्छ, त्यसपछि मात्र यो साइटमा खुल्छ। त्यसपछि चाहिँ क्युरेटेड प्र्याक्टिस सेट्स भनेको छ। अनि त्यो क्युरेटेड प्र्याक्टिस सेट भनेर चाहिँ अब वेट, यो प्र्याक्टिस सेट्सहरू छ यहाँ होइन, यो जस्तै 10वटा प्र्याक्टिस सेट्सहरू छ। यसमा चाहिँ लाइक हामीले एकदमै यो हरेक क्वेसन्सहरू चाहिँ 2-3 चोटि हेरेर होइन, जुन चाहिँ अब 2-3 चोटि हेरेर यसलाई क्युरेट गरेर अनि त्यो सेट्सहरू चाहिँ जति पनि अहिले पे गरेर पढ्न लागु हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले फ्रीमा उपलब्ध गराउने भनिरहेको छौँ होइन। जस्तै यो इक्जाम दिनको लागि पनि त्यस्तो केही गाह्रो छैन। यसमा पनि कुनै पनि क्वेसन्समा चाहिँ आफूलाई कन्फ्युजन भयो भने चाहिँ मजाले तिमीहरूले सोध्न सक्छौ होइन। अहिले सरी यो सब्मिट गर्न पनि सकिन्छ। अनि त्यसपछि यो रङ किन भयो भनेर यसको एन्सरहरू पनि हरेक 10 सेटको अहिलेको यो सिलेबस अनुसारकै छ सबै होइन। यो सबै सल्युसन सहितको छ होइन। एभ्री सेट 10वटा सेट मात्र गर्न पाएको छौँ, नेक्स्ट टाइम अझै हामी बढाउँदै जाउँला, तर अहिलेको लागि हामीले 10 सेट मात्र राख्न सकेका छौँ। 10 सेट फ्री क्युरेटेड सेट्स प्लस हरेक विक चाहिँ हामीले इक्जाम चाहिँ लिन्छौँ। अनि यो 24/7 डिस्कर्ड क्लासरुम सपोर्ट भनेर चाहिँ हाम्रो चाहिँ डिस्कर्ड भन्ने छ होइन। त्यो डिस्कर्ड चाहिँ ओके आई थिङ्क यो देखिन्छ प्रतीक रविन अघि आइरहेछ आउनु चाहिँ ए अघिकै आउँछ है या मलाई लागिरहेको थियो। ओके एकछिन है, इन्टायर स्क्रिन गर्नु यो सेयर गर्छु म एकछिन। ओके त्यसरी अहिले चाहिँ आइरहेछ होला है। यो चाहिँ डिस्कर्ड हो होइन। यो डिस्कर्डमा चाहिँ जोइन हुन सक्छौँ। यहाँ अहिले चाहिँ हामी ट्युटर्सहरू मात्र छौँ होइन। यहाँ साइडमा हेर्न सकिन्छ ट्युटर्सहरू होइन। अहिले चाहिँ अफलाइनहरू पनि हुनुहुन्छ। यसमा चाहिँ अब सुरुमा आउँदा चाहिँ यो आउँछ वेलकम टु द सर्भर। यसमा चाहिँ लेक्चर नोट्सहरू भयो भने चाहिँ हामी यसमा हालिदिन्छौँ। अनि त्यसपछि भिडियो रिसोर्सेसहरू यसमा,
अनि टिप्स एन्ड ट्रिक्स अनि रुटिन के हुन्छ अनि जुम लिङ्क्सहरू चाहिँ यसमा हालिन्छ। त्यसपछि चाहिँ अरू कुनै अब होमवर्कमा हेल्प भयो अथवा जेनरल कुनै क्वेरिजहरू छ अथवा अफ टपिक कुनै अब जस्तै इन्जिनियरिङकै बारेमा अथवा कुनै एउटा विषयमा छलफल गर्न पर्ने छ भने चाहिँ अफ टपिक पनि हुन्छ होइन। सो यस्तो यो एउटा प्लेटफर्म बनाएर चाहिँ सबै कन्टेन्टहरू चाहिँ हामीले यसमा नै हाल्ने भनेका छौँ। ओके, हामी चाहिँ अब ब्याक टु द त्यो जाऊँ होइन। यसमा चाहिँ अब एक्सेस टु एनोटेटेड क्लासरुम स्लाइड्स भने मैले अघि पनि भनिहालेँ, बुक चाहिँ हामीसँग हामीले लेखिसकेका छैनौँ होइन, तर बुकमा चाहिँ लाइक के पिडिएफ स्लाइड्सहरू देखाउँछौँ। त्यो स्लाइड्सहरूमा चाहिँ के हामी चेन्ज गर्छौँ। एनोटेटेड भनेर चाहिँ त्यहाँ लेखिसकेपछि कस्तो देखिन्छ त्यो स्लाइड चाहिँ हामी सबै तपाईँहरूलाई सेयर गर्छौँ। त्यसपछि एक्सेस टु क्लासरुम रेकर्डिङ, अब जस्तै अहिले यो जुमको क्लास पनि ओरिएन्टेसन क्लास पनि रेकर्ड गरे जस्तै हामीले त्यो क्लासरुम हरेक क्लासरुम पनि क्लासमा भएको एक्टिभिटिजहरू पनि रेकर्ड गर्छौँ। अनि त्यो रेकर्ड गरेर चाहिँ हामीले अघि भनेको डिस्कर्डको जुन रेकर्डिङ भिडियोजहरू थियो लेक्चर भिडियोजहरू त्यसमा चाहिँ अपलोड गरिदिन्छौँ, ताकि अब पछि पनि कुनै बेला फेरि ब्याक टु त्यही कन्सेप्टहरू बुझ्नु पऱ्यो भने चाहिँ सधैँभरि चाहिँ त्यो एक्जिस्ट होस् भनेर। यहाँ चाहिँ मैले अब मोर इन्फर्मेसनमा हेर्दाखेरि चाहिँ यो कोर्स डिटेलहरू चाहिँ यो होइन, यो एकचोटि पढ्दा हुन्छ। रजिस्टर गरिसकेकोहरूले त पढि पनि सक्यो होला। अनि आवर ट्युटर्समा चाहिँ अब को हो त यो हाम्रो ट्युटर्सहरू भनेर चाहिँ यहाँ डिटेली उनीहरूको ऱ्याङ्कहरू अनि कुन इयरमा चाहिँ ऊ इन्टेक भएको, पियुष कार्की इयर 2071मा इन्टेक अनि ऱ्याङ्क चाहिँ 04 भनेर चाहिँ ऊ 4th ऱ्याङ्कको थियो 2071। म पनि 2071को इन्टेक हो होइन। अनि यो रविन्द्र भाइको यो भयो, यो सबै 15जना ट्युटर्सहरू मिलेर चाहिँ हामीले यो कोर्स चाहिँ भ्याउने हो। र मैले प्राप्त गरेको जानकारी अनुसार यो सबैले चाहिँ कति दिनमा के पढाउने भनेर पनि सबैले दिइसक्नु भएको छ। त्यो अनुसार नै हामीले प्लानिङहरू गर्छौँ। अनि यो चाहिँ रजिस्ट्रेसनको लागि आइराज यो रजिस्ट्रेसन आइराज ठिक छ त है। यो चाहिँ रजिस्ट्रेसनको लागि हो। अनि सो यो कुनै 5वटामा कुनै एउटा ई-सेवामा चाहिँ ट्रान्सफर गरेर अनि त्यसपछि फेरि यो रजिस्टर गर्न सकिन्छ होइन। रजिस्टर नगरेको साथीहरूलाई चाहिँ भाइहरूलाई चाहिँ अनि यो रजिस्टर गरिसकेपछि चाहिँ यो ब्राउज गरेर होइन कुन चाहिँ आफूले पेमेन्ट गरेको त्यो स्क्रिनसट हो त्यो हाल्न सकिन्छ। अथवा अहिले चाहिँ एकदमै धेरै चाहिँ लोड भएको कारणले गर्दा अथवा धेरैलाई चाहिँ इभन यो वेबसाइटमा चाहिँ लगइन गर्न नै समस्या भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अफलाइन रजिस्ट्रेसन पनि गरौँ भन्ने डिसिजन पुगेका छौँ। अफलाइन रजिस्ट्रेसनमा चाहिँ डाइरेक्ट अब मेरो नाम चाहिँ विक्की छन्तेल अनि मेरो विक्की छन्तेल चाहिँ फेसबुक आइडीमा चाहिँ कनेक्ट गरेर अनि अहिले चाहिँ मेसेन्जरको थ्रुबाट नै हामीले यो सर्टेन पैसा चाहिँ दिइसकेपछि चाहिँ उसलाई रजिस्टर गराउने भन्ने सोचिरहेछौँ। अब यसकै कुरा गर्दाखेरि चाहिँ खासमा चाहिँ हामीले यो क्लासरुम बनाएको छौँ। अहिलेको स्थितिमा चाहिँ यो क्लासरुम्स आउँछ। अनि यो जस्तै हाल्नुपर्ने चाहिँ यो डिफ्रेन्ट नाम भएकोले यो जुन यसमा चाहिँ इमेज हाल्नुपर्ने हो जस्तै समथिङ लाइक द्याट। अनि यो हेरेर यो हामीले चेक गरिसकेपछि अनि यो चाहिँ भेरिफाई गर्न मिल्छ हामीले। ओके, त्यति नै हो यो स्लाइड्सहरूको बारेमा चाहिँ होइन। के अरे डिस्कर्ड र अनि त्यसपछि हाम्रो साइटहरूको बारेमा चाहिँ। अनि अब चाहिँ हामीले सबै कुराहरू अहिलेसम्म चाहिँ जति रजिस्टर गर्नु भएको छ उहाँहरूले चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ अहिले चाहिँ इमेल, सुरुमा इमेललाई फोकस गर्ने। सो इमेलमा चाहिँ हामीले डिस्कर्डको लिङ्क दिन्छौँ। त्यसपछि सबैभन्दा हाम्रो जे गरे पनि हाम्रो चाहिँ कुरा सेयर हुने अथवा हाम्रो प्लानिङ्सहरू, हाम्रो जुम लिङ्क सेयर हुने, हाम्रो लेक्चर भिडियो अनि सबै कुराहरू क्वेसन सोध्ने यताउता सबै कुराहरू चाहिँ हाम्रो डिस्कर्डबाटै हुन्छ। सुरुमा हामीले गुगल क्लासरुम भनेको थियौँ, त्योभन्दा बढी चाहिँ इन्टरेक्टिभ चाहिँ डिस्कर्ड हुने भएको कारणले गर्दा हामीले फाइनली चाहिँ डिस्कर्डमा चाहिँ हामी जाने भनेका छौँ होइन। त्यही भएर अब हामी डिस्कर्डमा नै फाइनल गर्छौँ। अब त्यो धेरै हामीले ओरिएन्टेसन क्लास चाहिँ हामीले 11 देखि 12 भनेका छौँ। अब हामीसँग लाइक त्यस्तै 15-20 दिन चाहिँ छ।
ओके 15-20 दिन छ 15-20 दिनमा चाहिँ 15-20 मिनट छ सरी 15-20 मिनटमा चाहिँ हामी अरू कुराहरू कसैलाई केही कुनै पनि कुराको क्वेरिजहरू छ भने चाहिँ तपाईँले आइदर च्याटमा राख्न सक्नुहुन्छ अथवा सोध्न सक्नुहुन्छ मलाई अथवा रविन भाइलाई अथवा प्रतीक भाइलाई सोध्न सक्नुहुन्छ केही छ कसै इन्ट्रेस्टेड हुनुहुन्छ भने विशेष हात उठाएर बोल्दा पनि हुन्छ अथवा यत्तिकै बोल्दा पनि हुन्छ अथवा कसैले आफूलाई इन्ट्रोड्युस मात्र गराउँछ भने पनि बोल्दा हुन्छ ओके संस्कार कार्की नाउ यु क्यान बोल्न सक्छौ अब चाहिँ भन दाइ यो केयुको बारेमा नि केही भनिदिनु न ओके क्युको बारेमा चाहिँ एक्चुअली हामीलाई अलि बढी चाहिँ थाहा छैन हैन प्रतीक अथवा रबिन तिमीलाई केही थाहा छ क्युको इन्ट्रान्स एक्जामको बारेमा किनभने म त अब मैले हामी म्याक्सिमम यतैतिर भयौँ हैन त्यही भएर खासै थाहा चाहिँ भएन प्रतीक भाइ अथवा रबिन भाइ केयुको बारेमा चाहिँ सुन्दाखेरि अब जस्तै यस्तो हुन्छ आफू के पढ्ने भन्ने अनुसारले अब डिसाइड गर्ने हो यदि केयु जाने कि अथवा भनौँ आइबीमा आउने भन्ने कुरा भनेको होइन जस्तै केयुमा चाहिँ एउटा एडभान्टेज के चाहिँ हुन्छ अरे मैले सुने अनुसार आइबीको भन्दाखेरि चाहिँ होइन त्यहाँको जुन एलुमनाइजहरू हुन्छ होइन उहाँहरूको थ्रु चाहिँ प्लेसमेन्ट अपर्च्युनिटी पछि गएर खास गरिकन यदि कोही कम्प्युटर फिल्ड या इलेक्ट्रोनिक्स फिल्ड जस्तै आइटी रिलेटेड अथवा भनौँ टेक्नोलोजी रिलेटेड कोही यदि केही पढ्दैछ भने चाहिँ त्यस्तो फिल्डमा चाहिँ अलिकति केही एसिस्टेन्स हुन्छ अरे भन्ने मैले सुन्न चाहिँ आएको हो होइन अब फेरि कतिले चाहिँ भन्छन् अब आइबीमा पनि यस्तै खालको चाहिँ नहुने होइन हुन जस्तो तर केयुको जति चाहिँ अलिकति छैन भन्ने कुरा चाहिँ आइरहेको हुन्छ होइन अब यद्यपि यहाँनिर चाहिँ अब सायद भाइले इन्ट्रान्सकै बारेमा चाहिँ रिलेटेड सोधेको होला होइन अब सिलेबसको कुरा गर्नु पर्दाखेरि चाहिँ केयुको र आइबीको सिलेबसमा चाहिँ त्यस्तो थोरै कुरा अन्तर चाहिँ फरक जस्तो छ अब म आफैले पनि केयुको एक्जाम चाहिँ लिटरली दिएको चाहिँ थिइनँ होइन त्यो भएको हुनाले चाहिँ एक्ज्याक्टली कस्तो फर्ममा क्वेसन आउँछ भन्ने चाहिँ मलाई अलिकति चाहिँ थाहा भएन तर मेरो साथीहरूले चाहिँ दिएको थिए र उनीहरूको सुन्दाखेरि चाहिँ जस्ट अराउन्ड 1600 समथिङ फुल मार्क्सको एक्जाम हुन्छ अरे र लाइक हुन्छ नि अब जस्तै स्याटको एक्जाम जस्तो अथवा भनौँ जिआरईको एक्जाम जस्तो हरेक क्वेसन गर्दै गइसके पछाडि यदि आफूले राइट गर्यो भने चाहिँ अलिक टफ लेभलको क्वेसन आउँछ र यदि रङ गर्यो भने चाहिँ अलिकति इजी लेभलको क्वेसन आउँछ अरे र त्यस्तो खालको फर्ममा चाहिँ 1600 मार्क्सको ओभरअल 1400 मेबी होइन 16 or 1400 त्यस्तै खालको क्वेसनहरू आउँछ अरे र सिलेबस वाइज हेर्दाखेरि चाहिँ केयुको लागि भनेर चाहिँ त्यस्तो आइबीको जस्तो बुकहरू चाहिँ खासै चाहिँ पाइँदैन नेभरदलेस अब अरू एउटा एक दुईजना बुकहरूको सायद कैलाश सरकै आइबी च्यालेन्जरमा पनि सायद केयुमा आएको एक दुईवटा पास्ट क्वेसनहरू सरले राखिदिनु भएको होला मोडल सेटरमा होइन त्यस्तो खालको चाहिँ पाइन्छ र जो सिलेबस वाइज चाहिँ आइबीको भन्दा थोरै अलिकति चाहिँ फरक चाहिँ रहेको छ केयुको इन्ट्रान्समा अलिकति जस भनौँ न आइबी भन्दा थोरै फरक चाहिँ जस्तो म्याथमेटिक्स र फिजिक्सको सिलेबसमा चाहिँ अलिकति फरक छ र केमिस्ट्रीमा अर्ग्यानिक पोर्सनहरू अलिकति बेसी इन्क्लुडेड छ भन्ने मैले सुनेको थिएँ र यदि केयुमा दिने भने चाहिँ त्यो टपिकहरूमा चाहिँ अलिकति फोकस गरेर पढ्दा बेटर होला संस्कार तिम्रो क्वेसन अथवा योभन्दा बाहेक अरू केही क्वेसन सोध्यो भने अलिकति स्पेसिफिक भएर सोध्नु नि लाइक अब इन्ट्रान्सको रिलेटेड भन्न खोजेको हो कि अब त्यहाँनिर पछाडिको त्यहाँको पढाइको कुरा गर्नु खोजेको अलिकति त्यो चाहिँ क्लियर गरिदिनु भएको थियो भने अझ भन्न सजिलो हुन्थ्यो सायद ओके अब चाहिँ लाइक प्रोबेबली उसको क्वेसनको एड्रेस चाहिँ भयो होला अनि विकास कुमार मण्डलले हात उठाएको थियो विकास तिमीलाई के सोध्नु छ यस सर सर एक्चुअली सर डिप्लोमाको लागि के कसो सर अब डिप्लोमामा के अरे पार्टिकुलर क्वेसनहरू मात्र पढाउनुहुन्छ इक्जाम पोइन्ट भ्यूको लागि अनि त्यही हो सर डिप्लोमाको लागि खासै भनिदिनु कसो तयारी गर्ने के पढ्ने भनेर किनभने अब हाम्रो चाहिँ पार्टिकुलर क्वेसनहरू मात्र पढाउनुहुन्छ इक्जाममा यो क्वेसन सोच यो पढ भनेर यसो कन्सेप्टहरू सर्ट क्वेसनहरू पनि इक्जाममा सोधिदिँदैन गिभ रिजनहरू त्यस्तो केही पनि हुँदैन मात्र डेडिकेसन गर्नुपर्ने मात्र हुन्छ त्यस्तोको लागि के गर्नुपर्ने हामीले सर ओके डिप्लोमाको चाहिँ अहिले पहिला चाहिँ डिप्लोमाको एउटा मात्र इन्जिनियरिङ ड्रइङ एप्टिट्युडहरूलाई चाहिँ अलि बढी फोकस गरे हुन्थ्यो होइन त्यो पनि समावेश गरे हुन्थ्यो त्यही भएर डिप्लोमालाई त्यहाँ चाहिँ बढी अलि सजिलो थियो तर अहिले गर्दा चाहिँ त्यो कुराहरू पनि हटेको छ त्यो कारणले गर्दाखेरि चाहिँ अब अहिलेको स्थितिमा चाहिँ अब जुन तरिकाले चाहिँ
सिलेबस छ त्यो अनुसारले नै पढ्नु पर्यो होइन। अब त्यहाँ अब जस्तै +2मा पनि जुन तरिकाको सिलेबस थियो अझ जुन तरिकाको क्वेसन आउँथ्यो त्यो रूपमा चाहिँ उनीहरूलाई पनि बढी जस्तै त्यही तरिका क्वेसन यता आउने होइन। अब लङ क्वेसन्सहरू नि आउँथ्यो अथवा डिप्लोमा भन्दा फरक आउँथ्यो, आउँदै पनि उनीहरूलाई चाहिँ एडभान्टेज भन्ने चाहिँ केही पनि हुँदैन जस्तो लाग्छ। त्यो अझ इन्जिनियरिङ छिरिसकेपछि चाहिँ मेबी डिप्लोमाले चाहिँ अलिक त्यो इन्जिनियरिङको चाहिँ बेसहरू चाहिँ अलिक कभर गरिसकेको हुन्छ होइन। त्यही भएर चाहिँ अब त्यो फर्मेटमा पनि चिन्ता लिनु पर्दैन, जुन तरिकाले चाहिँ हामी प्रिपेयर गराउँछौँ त्यो चाहिँ कुनै बेसिस लाइक +2लाई मात्र हुने अथवा डिप्लोमालाई मात्र हुने भन्ने हिसाबले भन्दा पनि पुरै त्यो सिलेबसमा चाहिँ कसरी त्यो आइयुई इन्ट्रान्समा चाहिँ बेस भएर पढाउँछौँ, जसले गर्दा चाहिँ अब डिप्लोमाको लाइक र +2को दुवैलाई चाहिँ त्यहाँ इन्ट्रान्सलाई चाहिँ क्र्याक गर्नको लागि चाहिँ सजिलो होस्। सो त्यस्तो डिप्लोमा हो भनेर चाहिँ छुट्टै अब तरिकाले गाह्रो हुन्छ कि भन्ने चाहिँ सोच्नु पर्दैन, त्यही फिजिक्स केमिस्ट्री म्याथ र इङ्ग्लिस नै हो। सो हामी त्यसरी नै हामी पढाउँछौँ। धन्यवाद। ओके, त्यसपछि चाहिँ विद्या ओली बहिनीले केही क्वेसन सोध्न लाग्यो। हेलो विद्या। हेलो। सर मैले चाहिँ के सोध्न थालेको भने हजुरहरूले अब यो क्लास लिँदा चाहिँ हेलो हजुर सुनिरहेछ? क्लास लिँदा चाहिँ हजुरहरूले कुन बुकदेखि अलिकति मेन फोकस गरेर पढाउनुहुन्छ अनि हामी त्यो कुनै बुक किन्नुपर्छ सर क्लासको लागि? त्यो क्लासको लागि यो बुक नै भन्ने त हजुरहरूले क्लास लिँदा ठ्याक्कै यही बुक भन्ने त छैन होइन। जेनरली चाहिँ अब हामीले सबै सिलेबसको आधारमा हामीले कन्सेप्ट दिन खोज्ने हो, कुनै एउटा बुकमा मात्र बेसिस भएर पढाउने होइन होइन। तर मेरो पर्सनल विचारमा चाहिँ अब यदि चाहिँ म्याथमेटिक्सको लागि चाहिँ जेनरली आइयुई म्याथमेटिक्स च्यालेन्जर भन्ने छ, अनि अर्को चाहिँ एज अ ओभरअल हेर्ने हो भने चाहिँ एपिसिएम चाहिँ अहिले चाहिँ इपिसिएम भन्छ क्यार होइन, इङ्ग्लिस फिजिक्स केमिस्ट्री म्याथ बुक चाहिँ अलि राम्रो हुन्छ जस्तो लाग्छ। यो चाहिँ मेरो नितान्त व्यक्तिगत विचार हो है। लाइक पढ्नै पर्छ भन्ने हुँदैन, हामी नै हाम्रो नै स्लाइड्सहरू हुन्छ, हामी त्यो स्लाइड्सहरू नै प्रोभाइड गर्छौँ, क्वेसन्सहरू नै हामी नै प्रोभाइड गर्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ कुनै एउटा बुक पढ्नै पर्छ भन्ने हिसाबमा भन्दा पनि अब बरु कन्सेप्टको लागि लाइक +2को बुक्सहरू पनि ठिकै हुन्छ होइन। क्वेसन्सहरूको लागि चाहिँ एपिसिएम किन्दा ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। प्रतीक अथवा रबिनको के भन्नु छ यो विषयमा? हजुर मैले भन्न चाहेँ यस्तो हुन्छ, बुक भनेको चाहिँ अब कुनै पनि यो बुक राम्रो यो बुक अथवा नराम्रो भन्ने चाहिँ हुँदैन होइन। बुक भनेको समथिङ इज बेटर देन नथिङ, बुक नहुनु भन्दा बुक हुनु नै राम्रो हो फर्स्ट थिङ फर्स्ट होइन। त्यो भन्दा चाहिँ अब यदि तपाईँसँग अब जुन बुक छ त्यसलाई रेफरेन्स मानेर चाहिँ तपाईँ प्र्याक्टिस गर्न सक्नुहुन्छ होइन। हामीले अब दादाले अघि भनिहाल्नुभयो, हामीले चाहिँ एनोटेटेड स्लाइड्सहरू त प्रोभाइड गरि नै हाल्छौँ, तपाईँहरूलाई कन्सेप्ट दिने गर्ने हाम्रो तर्फबाट त भइ नै हाल्छ। बुक भनेको चाहिँ तपाईँले आफ्नो सेल्फ प्र्याक्टिसको लागि चाहिँ प्रयोग गर्न सक्नुहुन्छ होइन। त्यसको लागि अब तपाईँसँग अलरेडी छ भने चाहिँ अब त्यही युज गर्नुहोस् होइन। र छैन भने चाहिँ अब कुनै पनि एउटा इन्स्टिट्युसनको बुक तपाईँ चाहिँ लिन सक्नुहुन्छ। अब हामीले आफ्नो इन्स्टिट्युसनबाट चाहिँ बुक अहिले चाहिँ लन्च गरिहालेको अवस्था छैन होइन। अब त्यही हो, मैले पनि रिकमेन्ड गर्ने चाहिँ त्यही च्यालेन्जर र इएपिसिएम हो होइन। च्यालेन्जर भनेको चाहिँ म्याथमेटिक्सको लागि र इएपिसिएम भनेको ओभरअल तपाईँले चाहिँ लास्ट मिनटमा प्र्याक्टिस गर्नको लागि हो। अब योदेखि बाहेक अब अरू फिजिक्स केमिस्ट्रीको बुकहरूको लागि चाहिँ तपाईँले कुनै पनि एउटा इन्स्टिट्युसनमा गएर चाहिँ भनौँ न अब पिए ओसन पाई अथवा कुनै इन्स्टिट्युसनमा गएर चाहिँ त्यो इन्स्टिट्युसनको एउटा मिनिमम फिस तिर्नुभयो भने चाहिँ बुकहरू उनीहरूले प्रोभाइड गर्छन् र तपाईँ बुक चाहिँ त्यसरी पाउन सक्नुहुन्छ। त्यो चाहिँ तपाईँको आफ्नो सेल्फ प्र्याक्टिसको लागि हो। हाम्रो लेक्चर्स एटेन्ड गर्नको लागि यही पर्टिकुलर बुक फलो गर्नुपर्छ भन्ने चाहिँ छैन। थ्याङ्क यू सर। ओके, वेलकम। अरू कोही क्वेसन सोध्न पर्ने छ? कुनै पनि किसिमको क्वेसनहरू सोध्नु पर्ने छ, जिज्ञासा लागेको छ भने सोध्दा हुन्छ। अहिले चाहिँ ओके आफै अनम्युट गरेर पनि सोध्दा हुन्छ। रितेश आफै अनम्युट गरेर ल रितेश सोधेर। हजुर नाम निक्लेन भने अल्टरनेटिभहरू पनि भनिदिनु नि सर। हेलो ल ओके, एउटा क्वेसन पाइसक्यौँ। अर्को रितेश सर, एउटा त्यो इपिसिएमको कुरा गर्नुभएको, इपिसिएम अहिले मैले नि देखिएको छु सर।
त्यो इपिसिएममा जुन एक्सर्साइजहरू दिएको छ यदि त्यो पुरै एक्सर्साइज यदि गऱ्यो भने त्यो एउटा सर्टेन फिक्स हुन्छ र मेरो नाम यति टप यतिमा आउँछ भनेर फिक्स आफै गर्न मिल्छ र त्यस्तो यदि पुरै क्वेसन त्यसको उ गरिदियो भने त्यस्तो चाहिँ ठ्याक्कै मिल्छ भन्न चाहिँ मिल्दैन होइन। अब मेन कुरा चाहिँ अहिले कन्सेप्टमा फोकस गर्ने हो। कन्सेप्ट डेभलप भएर कन्सेप्ट राम्रो भयो भने एउटै कन्सेप्टबाट लाखौँ करोडौँ क्वेसन्सहरू पनि बन्छन्। सो यति क्वेसन चाहिँ गरेपछि चाहिँ मेरो यो सबै कभर हुन्छ भन्नु पनि यो कन्सेप्ट चाहिँ स्ट्रङ पार्यो भने चाहिँ यस्तो क्वेसन ट्याकल गर्न सक्छु भन्ने चाहिँ विश्वास हुन्छ होइन। इपिसिएम सक्दैमा अब सबै यति राम्रो हुन्छ भन्ने पनि होइन, तर त्यति मेरो विचारमा चाहिँ इपिसिएम भ्यायो भने चाहिँ एक लेभलको होइन, एक लेभलमा चाहिँ आफू एउटा कन्फिडेन्स चाहिँ गेन गर्न सकिन्छ। तर यो इन्ट्रान्स भन्ने कुरा चाहिँ कम्पिटिटिभ भन्ने कुरा हो कि अब कसैले नि पढेन भने सानो थोरै पढेर नि धेरै मार्क्स आउन सक्छ, तर सबैले मेहनत गर्थ्यो भने जति पढे नि नपुग्न सक्छ। त्यही भएर क्लियर हुनुपर्ने चाहिँ मैले यति पढेँ उति पढेँ यति भोल्युम पढेँ भन्दा पनि यो कन्सेप्ट चाहिँ चाहिँ म विश्वस्त छु, यो कन्सेप्टबाट यस्तो यस्तो प्रश्नहरू आउन सक्छ भनेर चाहिँ सियोर हुनु चाहिँ बढी राम्रो हो जस्तो लाग्छ मेरो विचारमा चाहिँ। र हामी चाहिँ त्यही कुरामा त्यो भोल्युम अफ क्वेसन्समा भन्दा पनि कस्तो कन्सेप्टबाट चाहिँ के क्वेसन सोध्न सक्छ भनेर कन्सेप्टमा चाहिँ बेस भएर चाहिँ क्वेसन्सहरू दिन ट्राई गर्छौँ। त्यही हो। अनि अर्को एकजना भाइले चाहिँ सोध्दै थिए अल्टरनेटिभ्सहरू के हुनसक्छ भन्दै। अल्टरनेटिभ्सहरू चाहिँ अब आइईमा नाम निस्केन भने अल्टरनेटिभ्स केयु हुनसक्छ, पियु हुनसक्छ, तर जहाँ पनि एउटा इन्ट्रेस्ट चाहिँ दिनुपर्छ होइन। इन्जिनियरिङ नै गर्ने हो भने पियुमा पनि केयुमा पनि इन्ट्रेस्ट दिनुपर्छ र त्यहाँ इन्ट्रेस्ट दिँदा पनि पढ्नुपर्ने कुराहरू भने बेसिकली यही कुराहरू नै हुन्। र त्यही कारणले गर्दा यहाँ पढेको कुरा त कहिल्यै काम नलाग्ने भन्ने त हुँदैन, र अझ रिसेन्टली अहिले पढेको कुराहरू चाहिँ सम्झिन सक्यो भने अझै राम्रो हुन्छ होला। धन्यवाद। विज्ञान गौतम। हेलो सबैलाई मेरो न्यानो अभिवादन। मेरो क्वेसन चाहिँ के रहेको छ भनेपछि अहिलेसम्म यदि मिनिमम प्र्याक्टिस यदि कसैलाई चाहिँ मिनिमम नलेज छ कुनै पनि कुरामा, जस्तै फिजिक्स केमिस्ट्री म्याथमा चाहिँ खासै केही पनि पढेको छैन भने चाहिँ हजुरहरूले चाहिँ यस्तो यस्तो पढ्दाखेरि चाहिँ यो जस्तै कुनै टपिकहरू अब हजुरहरू एक्सपिरियन्सको अनुसार चाहिँ यो टपिकहरू चाहिँ धेरै नै इम्पोर्टेन्टहरू छ, यसलाई नै पढ्दाखेरि चाहिँ तिमीले चाहिँ यसलाई चाहिँ अलि बढी टाइम दिएर पढ, किनभने सबै कुरा त अब एक महिनामा चाहिँ नपढेको मान्छेले चाहिँ कभर गर्न सक्दैन नि त। अब त्यही भएर हजुरहरूले चाहिँ के सल्लाह दिन्छ त्यस्तो खालको व्यक्तिलाई भन्ने मेरो प्रश्न रहेको छ। धन्यवाद। यो चाहिँ प्रतीकता रबिनले एड्रेस गर, प्रतीकले नै भन्दा हुन्छ। हजुर ठिकै छ। यसलाई चाहिँ म नै एड्रेस गर्छु होइन यो क्वेसनलाई। त्यसको लागि चाहिँ के गर्नु भन्दाखेरि म एक दुईवटा युनिट्सहरू भनिदिन्छु होइन। त्यो युनिटबाट चाहिँ अलिकति बेसी वेटेजको क्वेसनहरू आउँछ, अराउन्ड 10-12 मार्क्स होइन। अब अहिले त झन् कन्टेन्ट बढेको छ फिजिक्स केमिस्ट्रीको, फिजिक्स र म्याथमेटिक्सको, त्यही भएर अझै त्योभन्दा बेसी आउँछ होइन। त्यो युनिट्स चाहिँ तपाईँलाई टिप्नु भन्छु। यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ फिजिक्समा चाहिँ तपाईँले मेकानिक्स, मोडर्न फिजिक्स, अनि त्यसरी वेभ एन्ड अप्टिक्स अथवा भनौँ वेभ एन्ड करेन्ट एन्ड इलेक्ट्रिसिटी, यो 4वटा युनिट गर्नुभयो भने चाहिँ अब फिजिक्सको चाहिँ तपाईँको धेरैभन्दा धेरै कभर हुन्छ होइन। म फेरि भनिदिन्छु, टिप्नु होला। नभए भरे हाम्रो पेजबाट पनि हामीले चाहिँ एउटा स्लाइड बनाएर चाहिँ इम्पोर्टेन्ट टपिक्स टु बी कभर भनेर चाहिँ हामी हालिदिन्छौँ पेजमै पनि होइन। नभए अहिले नै टिप्नु भए पनि हुन्छ। मेकानिक्स भयो फिजिक्समा, अनि मोडर्न फिजिक्स, अनि त्यस पछाडि वेभ अनि करेन्ट एन्ड इलेक्ट्रिसिटी, यो 4वटा अथवा भनौँ यो 4वटा युनिटबाट चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै प्र्याक्टिस गर्नु होला। अनि त्यसै गरी मैले हजुरलाई रोकेँ एकछिन, हजुर भन्नु। सरी है, मैले भन्न खोजेको ठिक छ होइन, तपाईँले त्यो भन्नुभयो, तर के अरे सबैको त्यो पढ्दाखेरि डेरिभेसन पढ्ने त्यो पढेर सबै डेरिभेसन नै पढ्नु पऱ्यो कि त्यसको कसरी पढ्नु पऱ्यो त्यो पनि भनिदिनु है। यस्तो डेरिभेसन भन्दा पनि अब त तपाईँले चाहिँ क्वेसन सल्भ गर्नमै लाग्नुपर्छ होइन। त्यो युनिटहरूबाट मैले जुन भने होइन त्योबाट चाहिँ सकेसम्म धेरैभन्दा धेरै क्वेसनहरू एटेम्प्ट गर्ने कोसिस गर्नु होइन। जुन क्वेसनमा चाहिँ अब तपाईँ स्ट्रगल गर्नुहुन्छ त्यसको अब सोल्युसन हेर्नु। अब यदि सोल्युसन हेरेर चाहिँ तपाईँले गर्न आयो बुझेँ भन्ने टाइपको भयो भने चाहिँ ठिक छ, त्यो राम्रो। अब सोल्युसन हेर्दा पनि के हो के यो त बुझेन भन्ने जस्तो भयो भने चाहिँ त्यस रिलेटेड चाहिँ तपाईँले त्यही पर्टिकुलर क्वेसन रिलेटेड चाहिँ थ्योरी पनि हेर्नुपर्ने हुन्छ होइन। त्यसरी चाहिँ अब क्वेसन हेर्नुहोस्, सकेसम्म आफै ट्राई गर्नुहोस्, सकिन भने सोल्युसन हेर्नुहोस्। त्यहाँ सोल्युसन पनि बुझिएन भने चाहिँ अनि त्यस पछाडि चाहिँ थ्योरी अथवा युट्युबमा ट्युटोरियल्स अथवा हामीलाई नै अघिको डिस्कर्ड कम्युनिटीमा चाहिँ त्यसको क्वेसनहरू राख्न सक्नुहुनेछ। त्यसरी नै गर्दाखेरि चाहिँ तपाईँलाई बेटर हुन्छ। अब सबै डेरिभेसन हेरेर पनि अब अहिले त काम हुन्न होइन। त्यो भएको हुनाले चाहिँ क्वेसन प्र्याक्टिस गर्नुहोस्, सोल्युसन हेर्नुहोस्, अनि त्यो पर्टिकुलर रिलेटेड थ्योरी हेर्नुहोस् यदि बुझ्नु भएन भने।
ठिक छ विज्ञानजी, तपाईँको एन्सर पाउनुभयो कि अझ केही अलिकति बेटर केही खोज्नु भएको थियो भने अझ क्लियर हुनु भएन भने भन्नुहोस्। हजुर म त क्लियर भएँ, धेरै धेरै धन्यवाद हजुरलाई। अनि त्यसको हजुरले कहिले आजै राखिदिनुहोस् है त्यो इम्पोर्टेन्ट टपिक्स भनेर। हजुर हुन्छ ल, ठिक छ, यो मिटिङ पछाडि म राखिदिन्छु। हस्, धेरै धेरै धन्यवाद हजुरलाई। थ्याङ्क यू सो मच। हजुर हुन्छ। के अरू कसैलाई केही सोध्नुपर्ने छ भने चाहिँ अब एकदम अन्तिम क्वेसन्सहरू मात्र लिन्छौँ होइन। केही सोध्नुपर्ने छ भने चाहिँ सोधिहाल होइन। सो नत्र हामी यो इन्ड गर्नतिर लाग्छौँ। भोलि चाहिँ 8 बजेदेखि 12 बजीसम्म, 8 देखि 9, 9 देखि 10 र 11 देखि 12, त्यसमा चाहिँ हरेक दिन फर्स्टतिर चाहिँ फिजिक्स केमिस्ट्री म्याथ 1 घन्टा क्लास हुन्छ। मैले दिने सजेसन भने चाहिँ जुन क्लासको हुन्छ त्यो चाहिँ त्यो दिनमा चाहिँ सकेसम्म भ्याउन खोज होइन। त्यो भन्दैमा अब त्यसको मात्र प्रश्न सोध्नुपर्छ डिस्कर्डमा भन्ने चाहिँ होइन, तर जुनलाई चाहिँ फोकस गरेको छ, जे कुरामा चाहिँ फोकस गरेको छ त्यो दिन चाहिँ त्यसलाई फोकस गर्यो भने चाहिँ 1 महिनामा हरेक दिन हरेक त्यो पढाएको कुरालाई चाहिँ मजाले फोकस गरेर हेऱ्यो भने चाहिँ 1 महिनामा यो कोर्स चाहिँ भ्याइन्छ, आफूले चाहिँ भ्याउँछ र एउटा सम्मानजनक र्याङ्क चाहिँ होल्ड गर्न सकिन्छ जस्तो लाग्छ। सो अब केही प्रश्नहरू छैन भने चाहिँ हामी यो सेसनलाई इन्ड गर्छौँ र हामी भोलि भेटौँला। र जति पनि अरू क्वेरिजहरूको लागि आइदर आई इन्ट्रान्स प्रिपरेसन पेजमा अथवा पर्सनल्ली नम्बर्सहरूमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। धन्यवाद। प्रतीक र रविनलाई केही भन्नु छ भने भन न, केही छ प्रतीक? अब कम्प्लिट गर्नु पर्दाखेरि चाहिँ होइन, अब त्यही हो अघि भनेकै कुराहरूलाई चाहिँ समावेश गरेर भन्नु पर्दाखेरि अब मैले भनि नै हालेँ होइन। अबको टाइम भनेको चाहिँ एकदम तपाईँहरूको एकदम क्रिटिकल टाइम हो, यसलाई चाहिँ पक्कै पनि वेस्ट नगर्नु होला र सकेसम्म पढाइलाई नै अथवा भनौँ इन्ट्रान्सको लागि नै यदि दिँदै हुनुहुन्छ भने चाहिँ यसैलाई फोकस गरेर चाहिँ अबको टाइम इन्भेस्ट गर्नु होला। किनकि अब चाहिँ तपाईँले मेन्टली प्रिपेयर हुनु पऱ्यो होइन। लाइक अब 1 मन्थ टाइम छ भनेर आफूलाई प्रिपेयर गर्नुहोस् होइन। त्यसो गर्नु भने पछि सायद रिभाइज गर्ने पनि टाइम बच्न सक्छ र जे जस्तो होस् अब र्याङ्क अब अलिकति आफूले एक्सपेक्ट गरेको भन्दा अलिकति कम आयो भने पनि चिन्ता नहुनुहोस् होइन। किनकि द्याट डजन्ट मिन होइन युआर वर्थलेस होइन। त्यसले चाहिँ जस्तो तपाईँको एउटा भनौँ न जस्ट त्यसको चाहिँ सबै तपाईँको कति नलेज छ भन्ने कुरा डिफाइन गर्ने होइन। र्याङ्क भनेको जस्ट इट इज पार्ट अफ द कम्पिटिसन होइन। र यदि टप आयो भने पनि अब धेरै अब हुन्छ नि, त्यस्तो हुने पनि जरुरी छैन किनकि जस्ट पार्ट अफ कम्पिटिसन भनिहालेँ मैले। र त्यही हो, अब अघि बढ्नुहोस्। सबैजनालाई बेस्ट अफ लक भन्न चाहन्छु। रबिन? मेरो खासै छैन, जे होस् राम्रोसँग पढ्नुहोस्, आफ्नो टाइमको युटिलाइज गर्नुहोस्। अहिलेको चाहिँ मेन फोकस भनेको त्यही अब इन्ट्रान्सलाई राखियो भने चाहिँ आफ्नो बेस्ट दिने हो। अब आउटकम जे हुन्छ अब त्यो चाहिँ त्यही बेला थाहा हुन्छ, त्यो अलिअलि लकमा डिपेन्ड गर्छ। त्यही भएर आफ्नो बेस्ट दिनुहोस् ल, बेस्ट अफ लक भन्न चाहन्छु म चाहिँ। ओके, धन्यवाद रबिन, धन्यवाद प्रतीक र धन्यवाद सबैजनालाई यो आयु इन्ट्रान्स प्रिपरेसन क्लासको ओरिएन्टेसन क्लासमा एटेन्ड गरेको कारणमा। अहिले अब चाहिँ इन गरौँ है त। ल, बेस्ट अफ लक एभ्रिवान।